एभ्रिवान, जय जगन्नाथ। म चाहिँ मेरो अघिल्लो भ्लगबाटै अब कन्टिन्यू गर्छु। हामी चाहिँ कोलकाताबाट पुरी जाँदैछौँ जगन्नाथ पुरीको टेम्पलको दर्शन गर्नको लागि सबैजना। सो इट टुक 8 to 9 आवर्स हामीलाई पुरी पुग्नको लागि। हामी चाहिँ रातिको 1 बजे पुरी पुग्यौँ। सो 1 बजे पुगेर हामीलाई होटल खोज्न एकदमै गाह्रो भएको थियो। रातारात होटलमा 2 बजे होटल खोजेर अनि हामी चाहिँ यो चाहिँ बिहानको भ्यू हो। फ्रेस भएर हामी पुरीमा घुम्दैछौँ। हामी नास्ता गर्न जाँदैछौँ। जय जगन्नाथ। जय वृन्दावनतिर आए जस्तो फिल भइरहेछ है। पानी परेर हामीलाई अब बिचतिर जानुपर्ने थियो। अब बिच जाने पानी रहन्छ। पानी चाहिँ के गर्नु, यस्तै पानीमा भिज्दै पानीमै डुब्नु। हामी चाहिँ नास्ता गरिसकेर चाहिँ मामु र म चाहिँ रिक्सामा हाम्रो होटलतिर जाँदैछौँ। एकदमै ठुलो पानी पर्यो यो दिन चाहिँ। दिनभरि नै पुरीमा एकदमै ठुलो पानी पर्यो। यस्तो पानी परिरहेछ तर हामीले चिया खान्छु भनेर निस्किसकेको बाबाहरू अहिलेसम्म कहाँ रहेछ थाहा छैन। हाम्रो हालत यस्तो निन्द्रा लागिरहेछ। झ्यापझ्यापी पानी परेर कहीँ घुम्ने ठाउँ। अनि हामीले यो उहिलेको रिक्सा भेट्यौँ अनि रिक्सामा चढेका छौँ। त्यो रिक्सामा पनि चढ्यौँ। अनि परबाट रिक्सा देखाउँछ हामी नास्ता गरेर हामी यहाँनिर चाहिँ गोल्डन बिचमा आएको छौँ। ओडिसाको यो जगन्नाथ पुरीको गोल्डन बिचमा। एन्ड म हजुरलाई भ्यू देखाउँछु। इट्स सो ब्युटिफुल। तर आज एकदमै धेरै पानी परेर चाहिँ एकदमै धुम्म भएको छ मौसम। एकदमै नै रमाइलो एक्सपिरियन्स भयो यो पुरीको बिचमा। यसलाई चाहिँ बे अफ बेङ्गल भन्छ। बङ्गालको खाडी। हाम्रो नेपालमा पानी पर्ने हावाहुन्डरी चल्ने भनेको चाहिँ बङ्गालको खाडी बे अफ बेङ्गलको कारणले गर्दाखेरि नै हुने हो। अनि हजुरहरू देख्न सक्नुहुनेछ कि यो समुद्रमा चाहिँ वेब्सहरू पनि कति ठुलो ठुलो छ। एकदमै यहाँनिर जानुभयो भने चाहिँ म नै यस्तो रमाइलो फिल हुन्छ नि, म हजुरलाई वर्डमा एक्सप्लेन पनि गर्न सक्दिनँ। ठुलो आयो अब। झन् ठुलो आउँदैछ यहाँ। ओ लग सब भिजिसक्यो। मजा आइरहेको छ। बाइ द वे दिस इज नट द फर्स्ट टाइम हामी बिच गएको, तर आजको एक्सपिरियन्स यस्तो क्लोजली थिएन नि। यो चाहिँ लास्ट चाहिँ नै रमाइलो भइरहेछ। ओइ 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 दिस इज ह्युज म्यान। दिस इज ह्युज।
बङ्गालको खाडी बङ्गालको खाडीमा हामी यो मुम्बईमा गएको ब्रिजमा भन्दा पनि एकदम खतरा हुँदैछ। अब हामी यता जाँदैछौँ हेरै। Wow, the experience was just amazing. हाम्रो जगन्नाथ पुरी चाहिँ फर्स्ट टाइम हो, तर बिच चाहिँ पहिला पनि अगाडि गुजरातको द्वारिकामा अनि मुम्बईमा गइसकेको छौँ, तर यस्तो रमाइलो एक्सपिरियन्स चाहिँ कहिले पनि भएको थिएन। मामुजी यहाँ बिचमा श्रीकृष्ण लेखिराखिसकेको छ। जगन्नाथ पुरीको यति धेरै रहस्य छ नि, जानेर नजानिने। जगन्नाथ मन्दिरबाट समुद्र यति नजिकै छ, तर मन्दिरभित्र कहिल्यै पनि त्यो समुद्रको आवाज चाहिँ आउँदैन। रहस्यहरू यति धेरै छ नि जगन्नाथ मन्दिरभित्र। लाइक एउटा झन्डा चाहिँ एउटा डिरेक्सनमा फ्लो भइरहेको हुन्छ, अरू झन्डा चाहिँ अर्कोतिर भइरहेको हुन्छ भने सिर्फ एउटा झन्डा मात्रै त्यसको अपोजिट डिरेक्सनमा, हावाको अपोजिट डिरेक्सनमा फ्लो गर्ने गर्छ। एरोप्लेन्सहरू कहिले पनि जगन्नाथ मन्दिरबाट माथि उड्नै सक्दैन र उड्दै उड्दैन। हामी चाहिँ बिचबाट आएर होटल गएर नुहाएर फ्रेस भएर चाहिँ अनि हामी दिउँसोको खाना खाना चाहिँ बाहिर निस्कियौँ। यो चाहिँ हाम्रो जगन्नाथ हो। हाम्रो मन्दिर चाहिँ यता साइडमा छ। यहाँ चाहिँ सबै कस्तो राम्रो तरिकाले एउटै कलर लगाएको छ सबैतिर। यस्तो बोर्डहरू पनि सबै एउटै छ, नाम मात्रै यस्तो, नत्र जहाँ पनि कोही कोहीमा मात्रै यस्तो छ, नत्र प्रायः जस्तो सबमा यही एकदम राम्रो एउटै बनाउन खोजेको छ। एकदम राम्रो छ सब। मन्दिर चाहिँ यता यहाँ छ। हाम्रो होटल पनि त्यतै छ। Hi everyone, welcome to another new day. जय जगन्नाथ। हामी चाहिँ आज जगन्नाथ पुरी टेम्पल दर्शन गर्न आएको छौँ। The main reason we came here is to worship, दर्शन गर्नको लागि, get blessings from जगन्नाथबाट। सो अब हामी जाँदैछौँ मन्दिरतिर। हेलो हेलो हेलो, हामी कहाँ जाँदैछौँ आज? दर्शन गर्न जाँदैछौँ। यहाँ जगन्नाथ पुरीमा पुगिसकेपछि चाहिँ मन एकदमै आनन्दित महसुस हुन्छ। जगन्नाथ पुरीमा चाहिँ के मान्यता छ भने हजुरहरूले सच्चा मनबाट जे राम्रो चिताएर इच्छा प्रकट गर्नुहुन्छ, माग्नुहुन्छ, हजुरहरूको इच्छा पुरा हुन्छ। यहीबाट श्री जगन्नाथ पुरी धामको दर्शन गर्न सक्नुहुनेछ, किनभने हामीलाई मोबाइलभित्र लान अलाउड छैन। सो चप्पल, जुत्ता, मोबाइल चाहिँ हामी यही डिपोजिट गरेर चाहिँ जानुपर्छ। सो हामी चाहिँ यहाँ चप्पल, जुत्ता, मोबाइल एभ्रिथिङ डिपोजिट गरेर चाहिँ जाँदैछौँ भित्र दर्शन गर्नको लागि। जय जगन्नाथ। दर्शन गरिसकेपछि आएर एक्सपिरियन्स सुनाउनेछौँ। जय जगन्नाथ। जय श्री जगन्नाथ। हामी जगन्नाथ टेम्पलको दर्शन गरेर आइसक्यौँ। मोबाइल अलाउड थिएन, यही राखेर अहिले मोबाइल रिसिभ गऱ्यौँ। यति आनन्द भयो नि भगवान् श्रीकृष्णको। जगन्नाथ मन्दिरमा चाहिँ भगवान् श्रीकृष्णको मुटु चाहिँ जब उहाँले देह त्याग गर्नुभयो, आफ्नो मुटु चाहिँ यहाँ आएर विराजमान छ भन्ने मान्यता छ। एकदमै राम्रो दर्शन भयो। जय जगन्नाथ। जय जगन्नाथ भगवान की जय। जय जगन्नाथ। जगन्नाथ इधर देखो, इधर इधर बिजो कोही न। मजा छ, मजा मजा। सिटीमा पनि यसरी घुमिरहेको छौँ हामी। ए भाइ हात तल राख्छ, बाबाको अनुहार छेक्यो।
हामी हनुमान मन्दिर गएर आएको यसरी रिक्सा चलाएर यो हराइसकेको रिक्सा जय जगन्नाथ आया रिक्सावाला आया रिक्सावाला आया आ गया रिक्सावाला आ गया जाने होइन त हजुरहरू मसँग रिक्सामा त्यस्तो रमाइलो एक्सपिरियन्स भयो नि मैले जगन्नाथपुरीमा रिक्सा पनि राइड गरेँ ओ माई गड यस्तो राम्रो एक्सपिरियन्स यति रमाइलो एक्सपिरियन्स भयो मलाई त थाहा पनि थिएन भाइ पनि चढेको छ पछाडि भनेर पछि भिडियो देखेर थाहा भयो आज हम उड़ीसा में रिक्शा चला रहे हैं उड़ीसा का रिक्शा कोई पीछे बैठ रहा है कोई आगे कैसे अच्छी से चला रही है देखो रिक्शा कुदाई देखो बेटी ने ये रिक्शा हामी चाहिँ राति यतिकै वक गर्दै इभिनिङ वक गर्दै यो कुन चाहिँ बिच अरे स्वागदर बिचमा आएको छ जस्ट ह्याभिङ फन इन इभिनिङ टाइम यस्तो राम्रो देखिरहेछ नि रातिको भ्यू झन् घोडा चढ्नु भयो कुदाउँछु चढ्यो घोडामा चढेको सबै भिजायो मेरो नाइट ड्रेस पनि भिजायो लु पाला अब रिटर्न आउँछ रिटर्न खेल्यो नि फिर्ता आउँछ कि त्यो दिउँसो हामी आउँदा फुटबल खेल्दै थिएँ के गरेको जस्तो लाग्यो फुटबल खेल्दा पनि सब यसको टाइड्सहरूले ब्रेप्सले यतै आउँदो रहेछ हामी चाहिँ पुरीलाई बाई बाई गऱ्यौँ जगन्नाथ भगवान् हामीलाई बोलाइदिनु भयो हजुरको दर्शन गर्न थ्याङ्क यू सो मच अनि अब हामी चाहिँ हाम्रो ट्रेन वेट गरिरहेको छौँ 9:50 इन्डियन टाइमको ट्रेन छ हाम्रो बिहान हामी 8:30 बजी आइसकेको छौँ स्टेसन हामी आज 10 बजी भनौँ न 10 बजी हिँडेर रातिको बेलुकाको 5 बजी पुग्नेछ अन टाइम भयो भने अनि त्यस पछाडि हामी कहाँ जाँदैछौँ भने हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ विशाखापट्टनम हामी चाहिँ साउथ इन्डिया जाँदैछौँ विशाखापट्टनम त्यहाँ चाहिँ तेलुगु भाषा बोलिन्छ आन्ध्र प्रदेशमा छ सो मेरो चाहिँ फर्स्ट टाइम हो साउथ बाँकी इन्डिया त सबै घुमेको प्रायः जस्तो बिचमा तर साउथ घुम्न बाँकी थियो सो
हामी विशाखापट्टनम जाँदैछौँ टु सेलिब्रेट स्पेसली माई बर्थडे टुमोरो इज माई बर्थडे थ्याङ्क यू सो मच फर वाचिङ सो नेक्स्ट ब्लग विल बी माई बर्थडे ब्लग इन विशाखापट्टनम स्टे ट्युन किप अन वाचिङ जय जगन्नाथ पुरी अब हामी जाँदैछौँ विशाखापट्टनमतिर यो चाहिँ पुरी स्टेसन हो भोलि चाहिँ मेरो छोरीको जन्मदिन स्पेसल जन्मदिन मनाउन चाहिँ हामी विशाखापट्टनम जाँदैछौँ र भोलिको लागि विशेष हाम्रो चाहिँ पार्टी छोरीको बर्थडेमा विशाखापट्टनम जाँदैछौँ पुरी दर्शन गरेर चाहिँ अब हामी जगन्नाथ पुरी दर्शन गरेर हामी विशाखापट्टनम जाँदैछौँ र हामी भोलि चाहिँ हाम्रो विशेष दिन हामी पाहुआमा भएको दिन र भोलि मेरो छोरीको चाहिँ एकदम भव्य रूपमा बर्थडे चाहिँ एकदम ठुलो समुद्रको बिच किनारमा हाम्रो चाहिँ एउटा पानीमा बर्थडे चलिरहेको छ र यो बर्थडेमा आउन लागिरहेको बर्थडेमा हामी ह्याप्पी बर्थडे टु यू भोलि माकुको छोरी जन्मिँदैछ पानीमा यसरी चोबालेर जन्माउने